नमस्ते, म डाक्टर शर्मा सञ्जीव राई बस्दै भइसकेको छु र वर्ल्ड कप पनि नजिकले गर्दाखेरि आज चाहिँ वर्ल्ड कपको बारेमा अर्जेन्टिनी फ्यानहरूसँग म केही सोध्न गइरहेको छु र त्यसको लागि चाहिँ आज यसो भिडियो अन्तिमसँग हेरेर साथ दिनुहोला। र तपाईँको साथमा मैले चाहिँ आज एकजना दाईले भेटिसकेको छु र दाईहरूले चाहिँ म एउटा सोध्न गइरहेको छु कि अहिलेको वर्ल्ड कपको बारेमा अनि वर्ल्ड कप चाहिँ नजिकै आइरहँदाखेरि दाईले म सोध्न चाहेँ अनि दाईको नाम शुभ नाम मेरो नाम चिरञ्जीवी नेपाले। जस्तै अब अहिले वर्ल्ड कप चलिरहेको छ, वर्ल्ड कप आउन लागेको छ, जस्तै दुई दिन मात्र भएको होला आजदेखि होइन, जस्तै योपालिको वर्ल्ड कप चाहिँ कसरी जस्तो लाग्छ तपाईँलाई? जर्सी त अब अर्जेन्टिनाकै हालिरहनु भएको छ होइन, एकदम ठुलो दावेदार छ यसपालि होइन अर्जेन्टिना लास्ट थर्ड। जस्तै तपाईँले फ्ल्याग पनि हाल्नु भएको छ अर्जेन्टिनाको होइन, यहाँ क्यामरा देखाउन लाग्छ यहाँ यस्तो दायहरू यति धेरै जो सपोर्टिभ रहेछ जस्तै अर्जेन्टिनाको होइन, अनि के को आधारले जित्छ जस्तो लाग्छ? जस्तै युरोपियन राष्ट्रहरू पनि स्ट्रङनेस छन् योपालिको, जस्तै अर्जेन्टिना के कारणले जित्छन् त? तपाईँले हेर्नुभयो भने लास्ट 35 म्याच अनबिटन होइन, अब वान अफ द ग्रेटेस्ट प्लेयर लियोनल मेसी अर्जेन्टिनाको लागि खेल्छ होइन, अब युरोपियन कम्पिटिस के कन्ट्रीहरूसँग कसरी के अरे गर्दा के अरे तपाईँले भन्नुभयो नि युरोपियन कन्ट्री हुँदाहुँदै कसरी चाहिँ अर्जेन्टिना चाहिँ अब युरोपियन च्याम्पियन इटालीलाई लास्ट जुनमा हरायो अर्जेन्टिनाले एकदम डोमिनेन्ट म्याचमा त्यो एकदम हजुर हजुर। अनि जस्तै अब योपालिको भनेपछि मेसीको अन्तिम वर्ल्ड कप पनि हो, जस्तै योपालि चाहिँ अब नेपालदेखि पनि धेरै समर्थन देखिरहेको छौँ होइन, जस्तै अब जितिहाल्यो भने चाहिँ तपाईँले यो उत्सव चाहिँ कसरी मनाउनुहुन्छ? जस्तै विजय उत्सव कसरी मनाउनुहुन्छ त नेपालमा? कसरी ऱ्याली गर्नुहुन्छ कि के गर्नुहुन्छ लास्ट बताइदिनु? इटालीमा चाहिँ हामी ऱ्याली पक्का नै गर्छौँ, हाम्रो एउटा सङ्गठनै छ होइन, हामी अर्जेन्टिना फ्यान जितेको कारण या सेमिफाइनल फाइनलसम्म पुगेको कारण हामी एउटा सेलिब्रेसनै मान्छौँ। हस् थ्याङ्क यू सो मच दाई। हस् थ्याङ्क यू। र एकजना हाम्रो दाई पनि यहाँ हुनुहुन्छ अर्जेन्टिना फ्यान जस्तो लाग्यो किनभने जर्सी हालिरहनु भएको छ, उहाँले पनि एकचोटि सोधौँ न त यहाँको सुन्न दाई। मेरो नाम चाहिँ प्रणेश रगाल हो हजुर, बसाइ अहिले हाम्रो माथि इटली दुई आमगासी भन्दा। जस्तै अहिले अर्जेन्टिनाको यो युनिफर्म यो जर्सीमा एकदमै हेर्नसम्म देखिरहेको छु दाइले होइन, जस्तै अब अर्जेन्टिनाकै फ्यान जस्तो लाग्यो। र योपालिको वर्ल्ड कप चाहिँ हाम्रो कस्तो चिज जस्तो लाग्छ, तपाईँ कसको फ्यान हो वाट्सएपमा भन्नु? हजुरलाई अब कम्प्लिमेन्टको लागि धेरै धेरै धन्यवाद होइन, अब हामी अब जर्सी नै अर्जेन्टिनाको लगाइसकेपछि प्रोभाब्ली अब फ्ल्याग पनि यो छ, प्रोभाब्ली हामी अब अर्जेन्टिनाकै सपोर्टर हौँ ल, जित्न पनि त्यसकै चान्सेस पनि छ होइन, हजुरहरू पनि अब धेरै नै छ झन् चाहिँ होइन। तपाईँको अब मेन भनेको त बेस्ट प्लेयर इन द वर्ल्ड लियोनल मेसी एकदमै एकदम, त्यहाँदेखि भनेको अरू भनेको ओभरअल इच एन्ड इन्डिभिजुअल प्लेयरहरू राम्रो छ क्या त्यहाँनिरको, कतिले नचिनेको नहेरेको हुनाले कुनै कुनै प्लेयरहरू नसुनेको हुँदाखेरि ए अर्जेन्टिनाले जित्छ कि एउटा लियोनल मेसीले मात्रै त्यहाँनिर छ त्यसले के जिताउला भन्ने हुन्छ। हजुर, हामीले उनीहरूको पास्ट पर्फर्मेन्स, क्लबको पर्फर्मेन्स र प्रत्येक प्लेयरको इन्डिभिजुअल पर्फर्मेन्स राम्ररी निहाल्ने हो भने इच एन्ड इन्डिभिजुअल प्लेयर एभन छ क्या अहिलेको, त्यहाँनिरको मिडफिल्डर अरू चाहिँ मेसीदेखि बाहेकको भनेको अब अल्भारेज र लौटरो भनेको हाम्रो स्ट्राइकरहरू हो, तिनीहरू पनि एकदम फर्ममा छ होइन, जस एउटा राम्रो ओभरअल 18-14 जस्तो भन्दा पनि योचोटि कोचले पनि एउटा टिमवर्क डेभलप गराएको छ क्या, जसले चाहिँ अब मेसीमै मात्रै भर पर्नुपर्ने अवस्था पनि छैन, त्यो हिसाबले धेरै आधारहरू छन् होइन जित्ने। पछिल्लो अब 2021 हाम्रो कोपा अमेरिका जित्यो, इटालीलाई फिनालिसामा जित्यो होइन, त्यो हिसाबले यसो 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 त्यसो मिलाएर हेर्दाखेरि एकदम हाइली क्यान्डिडेट भनेको अर्जेन्टिना नै छ। त्यही हो सबैको भनाइ पनि त्यही छ अर्जेन्टिनाले योपालि चाहिँ सब वर्ल्डको भनेर, दाइले पनि एकदमै फुल्ली जस एक्सप्लेन गरेर भनिदिनु भयो कि वर्ल्ड कप कसरी जित्छ भनेर, तपाईँले देखिसक्नु भएको छ। र योपालिको वर्ल्ड कप चाहिँ तपाईँले जस्तै टिभीमा हेर्न चाहनुहुन्छ कि प्रोजेक्टर कता के व्यवस्था छ तपाईँहरूको सङ्गठन छ भन्नुभयो? हाम्रो अब सानो अब ग्रुप छ, 10-12 छौँ होइन, लगभग ओभरअल म्याक्सिमम् अर्जेन्टिनाकै फ्यानहरू छौँ, त्यो हिसाबले गर्दाखेरि एउटा प्रोजेक्टरको हामीले व्यवस्था गरेका छौँ होइन, कहाँ कसरी हेर्ने भन्ने कुरा अब डिस्कस हुँदैछ, दुई तिन दिन बाँकी नै छ। हाम्रो लगभग मेन म्याचहरू र अरू जस इम्पोर्टेन्ट म्याचहरू चाहिँ हामी प्रोजेक्टरमै हेर्छौँ। जस्तै आज एउटा गेम पनि छ जस्तै फ्रेन्डली म्याच छ, त्यो पनि हेर्नुहुन्छ? हेरिन्छ नि। यहाँले एकदमै धेरै शुभकामना, यहाँहरूको दाईहरूको एकदमै सपना पुरा होस् किनभने अर्जेन्टिनाले योपालि जितेर छाडोस्, म पनि यही भन्न चाहन्छु। तपाईँले फुटबल कति हेर्नुहुन्छ? फुटबलको त क्रेजी नै हो, क्रेजी भन्नाले धेरै हेर्छु। जस्तै लिगहरू चाहिँ कुन कुन हेर्नुहुन्छ? लिगहरू अब मैले प्रायः त सबैले हेरिरहेको छु, अब अहिले चाहिँ अब जित्ने कुराहरूमा चाहिँ अब जुन वर्ल्ड कप आउँदैछ होइन, त्यसको लागि त मैले अब नेट सेट जोडेर पनि तयार बनाइसकेको छु, अब यो 5 गतेबाट अब स्टार्ट हुँदैछ होइन। 5 गते आई मिन कि 4 गते हो? होइन, 5 गतेबाट हो। 4 गते 5 गतेबाट 4 गते भए त हो खासै, तर तपाईँले हेर्नु हुँदो रहेछ होइन। जस्तै योपालिको वर्ल्ड कप चाहिँ कसरी जित्छ?
यस पालीको वर्ल्ड कप जित्ने भनेको मलाई चाहिँ जहाँसम्म लाग्छ अर्जेन्टिना नै हो। अर्जेन्टिना नै? जस्तै तपाईँ लिनेल मेसीको फ्यान हो कि के हो? मेसीको फ्यान एयर फ्यान त होइन नि, फ्रेन्ड हो मेसीको फ्यान। मेसी त मलाई बेस्टै लाग्छ होइन, र जित्ने कुरामा मेसी नै हो, अर्जेन्टिना नै हो अगाडि। र पहिलादेखिको अब हामीले अब एउटा हुन्छ नि मनमा बसिरहेको छ नि तिनीहरू, अब जस्तो नयाँ प्लेयर आउँदा पनि हामीलाई कस्तो डाउट हुन्छ भने हामी हेरेर जसलाई चाहिँ उसले जित्छ भने हामीलाई हप हुन्छ क्या। र त्यस कारणले अब हामीले चाहिँ जहाँसम्म हेरिरहेछौँ होइन, हेरिरहेको होला हुँदा चाहिँ अब अर्जेन्टिना नै आओस् र अर्जेन्टिना जितोस् भन्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य हो। ओके, हाम्रो अर्जेन्टिना फ्यान रहेछ, हाम्रो दाई पनि होइन, हाम्रो मेसीको फ्यान रहेछ। एकदमै खुसी लाग्यो किनभने दर्शकहरू हाम्रो अर्जेन्टिना फ्यानहरूले त्यही चाहन्छन् वर्ल्ड कप जितोस् एकचोटि भनेर, र दाईको सपना पनि पुरा गरिदिउन् हाम्रो मेसी अर्जेन्टिना फ्यानहरूले, अर्जेन्टिना प्लेयरहरूले, त्यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच दाई यति इन्टरभ्यू दिनु। हुन्छ, धन्यवाद। यहाँको सपना? मेरो नाम मनोज बन। अनि अहिले अब तपाईँलाई थाहै छ होइन, चुनाव र वर्ल्ड कप सँगसँगै आइरहेको छ होइन, तपाईँले वर्ल्ड कपलाई कतिको फलो गर्नुहुन्छ? वर्ल्ड कपलाई अब यही हो, त्यति साह्रो हेरिँदैन, तर वर्ल्ड कप आएको बेलामा चाहिँ मजाले हेरिन्छ, त्यही हो। जस्तै प्लेयरको नामहरू कसरी बोलाइदिनु न तपाईँले थाहा हुनेहरू? मेन प्लेयरको थाहा छ, त्यही मेस्सी, रोनाल्डो, नेमार, एम्पाबे, यस्तै। भनेपछि योपालिको वर्ल्ड कप अब नजिकै गर्दा तपाईँले चाहिँ योपालिको वर्ल्ड कपमा कसले चाहिँ बाजी मार्न सक्छ, कसले चाहिँ योपालि 2022 वर्ल्ड कप चाहिँ जित्न सक्छ त विचारमा? मेरो विचारमा चाहिँ यसपालि अर्जेन्टिनाले जित्छ जस्तो लागिरहेछ, किनभने यसपालि मेस्सीको लास्ट चान्स पनि हो। सबै प्लेयरहरू राम्रै छन् होइन, सबै यताउति खेल्नेहरू, अगाडि पछाडि, राइट साइड, लेफ्ट साइड, त्यही भएर जित्छ जस्तो लागेको हो मलाई। ओके, त्यही हो ब्रोडरले पनि अर्जेन्टिना फ्यान आज धेरै भइरहेको छ गाइज होइन, त्यही हो हेरेर गर्नु होला। अनि थ्याङ्क यू सो मच ब्रोडर। यो ब्रोडरको अब के भन्छ, अर्जेन्टिना फ्यान, अर्जेन्टिना टिमहरूले चाहिँ उहाँको सपना साकार पारिदिनुहुन्छ भन्ने पूर्ण आशा राखौँ होइन, त्यही हो शुभकामना। थ्याङ्क यू, थ्याङ्क यू।